स्टुडेन्ट हुनुहुन्छ भने यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने या स्टुडेन्ट लाइफबाट बित्नुभएछ भने तपाईँले भनेको पास हुनुभएछ भने तपाईँले भनेको यो अवश्य नै सुन्नुभएको होला या भोग्नुभएको होला कि सिली मिस्टेक भइरहेछ यार, मलाई सबै कुरा आइरहेको थियो तर इक्जाममा मिस्टेक भइसक्यो, मलाई त यो नि आउँथ्यो, यो यो फर्मुला आउनुपर्ने, यो फर्मुला आइसक्यो, यस्तो गरिसक्यो, त्यस्तो गरिसक्यो, यस्तो हुनुपर्ने, यस्तो भइसक्यो भनेर तपाईँहरूले महसुस गर्नुभएको होला या तपाईँहरूले सुन्नुभएको होला आफ्नो साथीभाइहरूसँग, या अहिले तपाईँ प्यारेन्ट्स हुनुहुन्छ भने आफ्ना छोराछोरीहरूबाट नानीहरूबाट सुन्नुभएको होला। त्यसको मेजर कुरा, मेजर प्रब्लम के छ र हामी त्यसलाई कसरी ओभरकम गर्न सकिन्छ भन्ने कुरामा आज यो भिडियोमा मैले डिस्कस गर्नेछु। र त्यो भनेको त्यसलाई एउटा जुन छ नि त्यो भनेको सबै प्राय स्टुडेन्ट्सको प्रब्लम हुन्छ, मिस्टेक्स त सिली मिस्टेकहरू भइरहेको छ तर भनेको त्यसको ओभरकमनेस त त्यसलाई कसरी धेरैभन्दा धेरै ओभरकम गर्नेछ, जो टपरहरू छ उनीहरूले त्यसलाई ओभरकम गरेर मात्रै राम्रो सक्सेस एचिभ गर्न सकेका छ, राम्रो ऱ्याङ्क एचिभ गर्न सकेका छ, त्यही सब्जेक्टमा आज कुरा गर्नेछु। सबैभन्दा पहिला जब तपाईँ कुनै पनि इक्जाम दिनुहुन्छ भने यस्तो हुन्छ, तपाईँले इक्जाम दिएर आउनुहुन्छ घरमा भने तपाईँ क्वेसन हेर्नुहुन्छ, क्वेसन हेरेपछि तपाईँले के लाग्छ भने हो यो त मलाई आउँथ्यो मिस्टेक भइसक्यो, यो नि आउँथ्यो मिस्टेक भइसक्यो, यो नि आउँथ्यो मिस्टेक भइसक्यो, त्यो कसरी भएको हो तपाईँ एकचोटि सोच्नुहोस् आफैले। जबकि त्यहाँ इक्जाम आउँथेन अनि यहाँ यहाँ आइरहेछ तपाईँले घरमा, या तिमी तपाईँले त्यही फर्म बनाउन खोज्नु कोसिस गर्नुभयो यो पनि आइरहेछ भनेर अनि मिस्टेक भयो, यहाँ आएर थाहा भयो कि मिस्टेक भयो, त्यसको कारण के छ? धेरै कारण हुनसक्छ, जसरी कि तपाईँ एउटा पहिलो कारण भन्दाखेरि कि तपाईँ प्रेसरमा त्यहाँ इक्जाम दिइराख्नु भएछ नि, जसरी कि प्रेसरमा छ, यति टाइमभित्र मैले भ्याउनु पर्नेछ, यतिभित्र यो गर्नुपर्नेछ, सबै कुरा छ। त्यसपछि तपाईँले यहाँ पनि डाउट छ कि जसरी कि एउटा टेन्सनमा हुनुहुन्छ कि प्रेसरमा हुनुहुन्छ कि हो मेरो यो मिस्टेक भयो भने मेरो नाम नआउन सक्छ, यो गल्ती भयो भने मेरो अरू भनेको मतलब कि फेरि मलाई वेट गर्न सक्नुपर्छ, फेरि फेल हुन सक्छु म, यो पनि प्रेसर छ एउटा। तपाईँले अर्को भनेको टेन्सन छ कि आफ्नो प्रेस्टिजको इज्जतको कि कस्तो हुनसक्छ, ए ल फेल भयो भने झन् साथीहरूले के भन्ला, अरूले के भन्ला भन्ने कुरामा तपाईँले टेन्सन छ। तर यो सबै फ्याक्टर बाहेक पनि एउटा मेजर फ्याक्टर छ, त्यो भनेको त्यसले तपाईँले तपाईँको जुन राइट आउँदो क्वेसन पनि जुन आइरहेछ भने पनि त्यो क्वेसनमा तपाईँले मिस्टेक गर्न जानुहुन्छ। त्यो फ्याक्टर के छ र कसरी त्यसलाई ओभरकम गर्न सकिन्छ यो यो भिडियोमा त्यसको बारेमा हामीले कुराकानी गर्नेछौँ। त्यो फ्याक्टर मैले भन्छु कि भनेको इन्टरप्रिटेसन छ, जसरी कि तपाईँ कुनै कुरा इन्टरप्रिटेसन भनेको मतलब कुनै कुरा दिएछ, क्वेसन दिएछ अनि त्यो क्वेसनलाई तपाईँले पढ्दाखेरि सरस्वती पढ्नुभयो लाइन लाइन अनि पढ्दाखेरि तपाईँले के कस्तो त्यो क्वेसनलाई इन्टरप्रिट गर्न सकिराख्नु भएछ कि भन्नुको मतलब कि तपाईँ त्यहाँबाट के नलेज ग्यादर गर्न सकिराख्नु भएछ कि के क्वेसनमा गिभेन छ, के फर्मुला लाउनु पऱ्यो, के फाइन्ड आउट गर्न खोज भनिरहेछ, त्यो के फाइन्ड आउट गर्न सकिराख्नु भएछ, त्यो भनेको तपाईँको इन्टरप्रिटेसन अन्तर्गत जान्छ। जस्तै कि तपाईँ जस्तै कि क्यालकुलेट द फोर्स भनिरहेछ अनि तपाईँ क्यालकुलेट द फोर्स पढ्नुभयो, तर तपाईँले त्यो क्यालकुलेट द फोर्स पढ्नुभयो ल्याङ्ग्वेज लेकिन तपाईँले दिमागमा आइदियो कि क्यालकुलेट द एक्सिलेसन गर्नुपर्ने छ, जसरी कि फोर्सको फर्मुलामा एक्सिलेसन तपाईँले लगाइदिनु भयो भनेको तपाईँले त भन्नुको फोर्सको आउँथ्यो तर यहाँ इन्टरप्रिटेसनले गर्दा तपाईँले एक्सिलेसन लाउन जानुभयो भनेको तपाईँले बुझ्न सक गइसक्नुभयो कि एक्सिलेसन भनिरहेछ भनेर। त्यो एउटा सर्ट उदाहरण दिएको, यस्तो ठुलो ठुलो क्वेसन हुन्छ त्यहाँ भनेको तपाईँको इङ्ग्लिस जुन ल्याङ्ग्वेज, जस्तै कि तपाईँ इङ्ग्लिस मिडियमबाट हुनुहुन्छ तर तपाईँ नेपालीमा बुझ्न कोसिस गर्नुहुन्छ, तर इक्जाम इङ्ग्लिसमा दिइराख्नुहुन्छ, क्वेसन इङ्ग्लिसमा हुन्छ, क्वेसन इङ्ग्लिसमा हुन्छ भने तपाईँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई इन्टरप्रिट गर्नुपर्छ कि के क्वेसनले फाइन्ड आउट गर्न भनिरहेछ, गिभेन के छ त्यो भनेको त्यहाँबाट फाइन्ड आउट गर्नुपर्छ अनि त्यहाँ तपाईँले मिस्टेक गर्न जानुहुन्छ। त्यसको ओभरकम धेरै स्टुडेन्ट्सको यो प्रब्लम छ, मेरो पनि छ, तपाईँहरूको पनि होला र तपाईँको साथीभाइहरूको पनि प्रब्लम यो होला। सो यो भिडियोमा मैले भन्दैछु कि के कस्तो गर्नुपर्ने छ, त्यो भनेको तपाईँले अब त्यसको लागि ओभरकमनेस गर्नु पऱ्यो, तपाईँले त्यो इन्टरप्रिटेसनमा तपाईँ फास्ट हुनु पऱ्यो। जस्तै कि कुनै पनि तपाईँ बुक पढ्नुहुन्छ भने एउटा पेज पढ्नुभयो बुकको अनि बुक पढ्दाखेरि तपाईँले त्यो 100% तपाईँले जुन एकचोटिमा पढ्नु भयो एकचोटि सरस्वती, जस्तै कि काठमाडौँ इज अ टप भेल्यु, काठमाडौँ इज अ क्यापिटल सिटी अफ नेपाल, काठमाडौँ सबै पढिसक्नुभयो भनौँ, मतलब एक पेज पढ्नुभयो त्यसको बारेमा, काठमाडौँको बारेमा,
तर तपाईले काठमाडौँको बारेमा अब बुक फेरि अर्कोचोटि नपढिकन तपाईँसँग यो त्यो अब्जर्भ कति गर्न सक्नुभयो, तपाईँ बुझ्न कति सक्नुभयो सोद्धाखेरि तपाईँ 10% समझमा मात्र भन्न सक्नुहुन्छ कि हो एकचोटिमा। तपाईँले कहिले पनि काठमाडौँको बारेमा पढ्नु भएको छैन भने एकचोटिमा हुन्छ त्यत्रो 10-15% अब्जर्भ गर्न सक्नुहुन्छ। यदि फेरि अर्कोचोटि पढ्नुहुन्छ भने धेरै अब्जर्भ गर्न सक्नुहुन्छ, फेरि अर्कोचोटि पढ्नुहुन्छ भने त्यस्तै धेरै अब्जर्भ गर्न सक्नुहुन्छ। त्यस्तै त्यो क्वेशन इन्टरप्रिटेसनमा पनि तपाईँको त्यो विकनेस इङ्ग्लिस स्ट्रङ ल्याङ्ग्वेज स्ट्रङ विक भएर तपाईँले त्यहाँ भनेको आइरहेको पनि फिजिक्सको तपाईँले न्युमेरिकल प्रब्लम आइरहेको पनि भएर हुँदा पनि तपाईँले त्यो सोल्भ गर्न सकिराख्नु भएको छैन, किनभने तपाईँ ल्याङ्ग्वेज इन्टरप्रेट रङ गरिदिइराख्नुहुन्छ। क्वेसनले भनिरहेछ बेग्लै, तपाईँले इन्टरप्रिटेसन बेग्लै गरिदिइराख्नुहुन्छ, सम्झिहालिराख्नुहुन्छ बेग्लै, अनि त्यही भएर तपाईँको त्यहाँ मिस्टेक हुन गइरहेछ। अनि तपाईँले त्यो मिस्टेकलाई ओभरकम गर्नको लागि सबैभन्दा तपाईँको मेजर भन्दाखेरि त्यो इन्टरप्रिटेसन पावर्स बढाउनु पऱ्यो। इन्टरप्रिटेसन पावर बढाएर अनि मात्र तपाईँले त्यो जुन मिस्टेक छ सिली मिस्टेकहरूलाई ओभरकम गर्न सक्नुहुन्छ। अब इन्टरप्रिट यहाँ कुरा गर्दाखेरि के चाहिँ जस्तो कि अब तपाईँ भन्न सक्नुहुन्छ कि तपाईँले कसरी थाहा भयो होइन कि इन्टरप्रिटेसन त्यहाँ मिस्टेक भइरहेछ त्यो के भइरहेछ भनेर। अनि त्यसको लागि के छ भने इन्टरप्रिटेसन भनेको मैले आफ्नो साथीहरूसँग पनि कुरा गरेँ जो छ कि कस के किन मिस्टेक हुने गर्छ त्यस्तो, या मैले आफूले एक्सपिरियन्स गरेको पनि कुरा यहाँ भनेको छु कि एक्सपिरियन्स गरेको छु कि त्यहाँ भनेको इन्टर क्वेसन ठिकै हुन्छ। एकचोटिमा पढ्दाखेरि सबै बुझ्न सक्दैन अनि एक्जाम प्रेसरमा टाइमको प्रेसर हुन्छ, टाइम लिमिटेड हुन्छ, त्यस कारणले भन्दाखेरि चाँडै हामीले गर्नुपर्छ क्वेसन अनि त्यहाँ मिस्टेक गर्न जान्छ। अनि त्यसको लागि मैले के फाइन्ड आउट गरेँ, मैले आफूले पनि एक्सपिरियन्स गरेको अनि अरूहरूसँग पनि सोधेको त्यसको सोल्युसन के हुनसक्छ भन्ने कुरा। त्यसको लागि सोल्युसन भनेको जस्तो कि सरहरूले पनि तपाईँ पढ्नु राख्नु भएको होला कि कोचिङहरू इन्स्टिच्युटहरूमा या कुनै कलेजहरूमा या त्यसभन्दा पनि मुनिमा भन्दाखेरि इङ्ग्लिस स्ट्रङ गर्नु ल्याङ्ग्वेज स्ट्रङ गर्नको लागि तपाईँले नोभेल या न्युज पेपर रिडिङ रिफर गरिराख्नु भएको होला। त्यहाँबाट तपाईँले आफ्नो जुन भ्याकेबुलरी छ रिडिङ पावर छ त्यसलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। त्यस्तै त्यसको लागि यहाँ पनि भनेको त्यही सेम रुल एप्लाई हुन्छ कि जुन तपाईँको त्यो छ भ्याकेबुलरी छ या रिडिङ पावर छ त्यो कन्सेप्ट पावर बिल्डअप गर्नु पऱ्यो, ल्याङ्ग्वेजमा स्ट्रङ गर्नु पऱ्यो, अनि तपाईँले गएर त्यहाँ एउटा इन्टरप्रिटेसनमा स्ट्रङ हुन सक्नुहुन्छ। अनि क्वेसन जुन नलेज दिएछ गिभेन डाटाहरू छ त्यहाँबाट तपाईँ टु द पोइन्ट आफ्नो जुन गिभेन डाटा अनि फाइन्ड आउट के गर्न भनिरहेछ त्यो निकाल्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले इभ्री डे मर्निङमा भन्नुहोस् या इभिनिङमा भन्नुहोस् तपाईँले आफ्नो जुन एउटा हुनसक्छ भने नोभल 10 टु 15 मिनट म्याक्सिमम् भयो, किनभने तपाईँ इन्ट्रान्स प्रिपेरेसनको हुनुहुन्छ भने या 11 हुनुहुन्छ भने या 12 हुनुहुन्छ भने, 11 हुनुहुन्छ भने अलिक बढी नै भयो, तपाईँ 15 मिनट पढ्न सक्नुहुन्छ डेली। 12 पनि हुनुहुन्छ भने तपाईँले 15 मिनट जति पढ्न सक्नुहुन्छ। तर यदि तपाईँ अहिले इन्ट्रान्समा गइसक्नुहुन्छ 12 पास गरेर इन्ट्रान्सको लागि प्रिपेयर गरिराख्नुहुन्छ भने तपाईँ 10 मिनट म्याक्सिमम् हुन्छ, 10 मिनट पार्दा बढी नबढाउनु किनभने तपाईँले उतातिर अरू पनि टाइम दिनुपर्नेछ। त्यहाँ 10 मिनट तपाईँले त्यो गर्नुहोस् इभ्री मर्निङमा 1 घन्टा तपाईँले उठ्ने बित्तिकै या चिया खाएपछि 10 मिनट बुकको रिडिङ लिनुहोस्, त्यही जुन फिजिक्स छ त्यसैको रिडिङ लिनुहोस्, मोडुलहरू छ कोचिङ मटेरियल छ त्यसको रिडिङ लिनुहोस्, वा तपाईँले त्यो अलि यस्तो रेस्टको लागि पनि जस्तो कि माइन्ड फ्रेसनेसको लागि जस्तो कि अब 12-1 बजे भएतिर या दिउँसोतिर तपाईँले नोभलको बुकको बिहान नलिन सकिराख्नु भएको छ नोभलको 10 मिनट जति रिडिङ लिनुहोस् अनि 10 मिनट त्यहाँबाट रिडिङ लिएर अनि त्यसपछि फेरि अरूको च्याप्टरहरू पढ्नुहोस् अनि त्यो 10 मिनट एकैचोटि पढ्नुहोस्। एकचोटि जति भ्याउँछ जस्तो कि 1 पेज भ्याउँछ 2 पेज भ्याउँछ एकचोटि सरस्वती यस्तो पढ्नुहोस् अनि त्यसपछि तपाईँले अर्को नेक्स्टतिर लाग्नुहोस् अनि त्यस्तै अर्को नेक्स्टतिर जाँदा जाँदा तपाईँले आफ्नो जुन बिल्डअप छ भ्याकुलरीको इन्टरप्रिटेसन पावर छ अनि त्यो एकचोटि पढेर के बुझेको जस्तो अलिकति फिलिङ ल्याउनुहोस् आफूमा के भन्न खोजिरहेको थियो त्यहाँ अनि त्यहाँ तपाईँको भ्याकुलरी स्ट्रङ हुन्छ, रिडिङ पावर स्ट्रङ हुन्छ अनि इन्टरप्रिटेसन पावर त झन् स्ट्रङ हुन्छ तपाईँले सम्झिन कोसिस गर्नुभयो भने। अनि मैले त्यसमा के भन्छु तपाईँहरूले त्यो भनेको 99% तपाईँले ओभरकम गर्न सक्नुहुन्छ आफ्नो सिली मिस्टेकले त्यो इन्टरप्रिटेसनले इङ्ग्लिस ल्याङ्ग्वेजले
बिल्डअप गरेर म भन्ने गर्छु ल्याङ्ग्वेज इज नट द प्रोब्लम्स, जुन कन्सेप्ट छ प्रोब्लम छ त्यो सोल्युसन हुनु पऱ्यो। तर इक्जाममा भनेको मतलब कि तिम्रो जुन त्यो ल्याङ्ग्वेज छ, तपाईँको जुन ल्याङ्ग्वेज छ त्यहाँ क्वेसनको भने कोही इन्टरप्रिट गर्नवाला हुँदैन। त्यहाँ कोही कसैले कसैले भन्दैन कि तिमीले यो लेखिहाल बाबु, यो लेखिहाल बाबु, कसैले कसैले भन्नवाला हुँदैन। सही भएर मैले के भन्छु कि तपाईँ आफ्नो आफ्नो इन्टरप्रिटेसन बढाउनु पऱ्यो अनि आफैले त्यो बुझ्ने क्षमता ल्याउनु पऱ्यो, अनि बल्ल गएर तपाईँले त्यो भनेको करेक्टली टु द पोइन्ट एन्सर दिन सक्नुहुन्छ। अनि भनेको के भन्न खोजिरहेछ, जस्तो कि तपाईँले अप्सनहरूमा पनि हेर्नुहुन्छ, इन्ट्रान्स प्रिपेरेसन गरिराख्नु भएको छ भने अप्सनहरूमा पनि जुन ल्याङ्ग्वेज हुन्छ नि ल्याङ्ग्वेजमै ट्विस्ट गर्छ। ल्याङ्ग्वेजमै ट्विस्ट गरेपछि तपाईँले इन्टरप्रिटेसन पावर विक छ भने तपाईँ त्यहाँ पनि एन्सर थाहा भएर पनि तपाईँ फेल हुन सक्नुहुन्छ, त्यो टु द एक्ज्याक्ट एन्सर टिक लाउन सक्नुहुन्न। त्यही भएर मैले के भन्छु कि त्यो रिडिङ छ त्यसको लागि रिडिङ स्ट्रङ गर्नुहोस्। तपाईँले फिजिक्समा राम्रो हुन्छ, सबैले थाहा छ फर्मुला भनेको के हुन्छ, सबैले थाहा छ भनेको मतलब कि यो यो कन्सेप्ट यस्तो यस्तो प्रोजेक्टाइलमा यस्तो यस्तो हुन्छ, मानव सपोज एउटा प्रोजेक्टाइलको इक्जाम्पल हेर्दाखेरि यस्तो यस्तो हुन्छ, बायोलोजीमा यस्तो यस्तो हुन्छ। तर कुनै कुनै बेला ल्याङ्ग्वेज जस्तो कि एउटै बायोलोजीको कुरा गर्दाखेरि एउटै मिनिङको धेरै आउँछ, अनि तपाईँ मेडिकलको स्टुडेन्ट हुनुहुन्छ भने 10 मिनट रिडिङको लागि त झन् सजिलो भयो। तपाईँ बायोलोजी नै रिडिङ गरिदिनुहोस् 10 मिनट एभ्री मर्निङ, बायोलोजी नै रिडिङ, बायोलोजी तपाईँको त्यो भोकेबुलरी पनि बायोलोजीको पनि स्ट्रङ भइहाल्छ, अनि त्यहाँ बायोलोजीबाट पनि इन्टरप्रिट गर्न सजिलो हुन्छ तपाईँलाई, त्यो त्यसकै नै गरिदिनुहोस् ठिक हुन्छ। ल म यतिकै भन्छु साथीहरू, तपाईँहरूलाई अब आफ्नोमा फिट हुन्छ कि हुँदैन तपाईँ हेरेर यो सम्झेर बुझेर तपाईँको के कस्तो छ, त्यो यो भिडियो हेल्पफुल छ कि छैन तपाईँको लागि भनेर, तपाईँ हेल्पफुल छ भने तपाईँ कमेन्ट गरी भन्नुहोस्, र आफ्नो साथीभाइहरूले पनि हेल्पफुल छ भने सेयर गरिदिनुहोस्। र किनभने म चाहिरहेछु कि भनेको सबैलाई हेल्प होस्, सबैको लागि एउटा उपयोगी भिडियो बनोस् भन्ने हिसाबले आफ्नो कन्ट्रिब्युसन छ, आफ्नो जुन ओपिनियन छ दिइरहेको छु, तपाईँ पनि आफ्नो ओपिनियन कमेन्ट बक्समा दिनुहोस्, र तपाईँको ओपिनियनलाई म रेस्पेक्ट गर्नेछु, र रियली तपाईँको जुन फिडब्याक हुन्छ मेरो लागि धेरै हेल्पफुल छ यार, के भन्नु तपाईँहरूलाई कि कति हेल्पफुल हुन्छु। र फिडब्याक खेरेपछि मलाई रियली ह्याप्पिनेस आउँछ कि हो तपाईँहरूले पनि केही फिडब्याक राम्रो हेल्पफुल भइरहेछ तपाईँहरूको लागि। थ्याङ्क यू गाइज, ह्याभ अ गुड डे, सी यू सुन, बाय बाय, टेक केयर।